नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। लामो दूरीका यातायात असोज 1 गतेदेखि खुला गर्ने सरकारको निर्णय। आन्तरिक हवाई उडान र होटल पनि खुल्ने। कोरोना संक्रमणले आज काठमाडौँका 5 सहित 11 जनाको मृत्यु। थप 1459 मा संक्रमण। खाली मन्त्रालयमा मन्त्री नियुक्त गर्न प्रधानमन्त्री ओली उदासीन। संवैधानिक आयोग र कार्यालय नेतृत्वविहीन बन्दा पनि मुखदर्शन। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लिए बिदा। लोडसेडिङ अन्त्य आफ्नो मात्र प्रयासले नभएको प्रतिक्रिया। र विश्वभर कोरोना संक्रमणबाट 9,33,000 भन्दा बढीको मृत्यु। 2,94,00,000 भन्दा धेरै संक्रमित। अब समाचार विस्तारमा। लामो दूरीको यातायात असोज 1 गतेदेखि नै सञ्चालनमा आउने भएको छ। मन्त्री परिषदको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै यातायात सञ्चालन गर्न दिने निर्णय गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले व्यवसायीले साबिकको भाडा दरमा 50% बढाएर लिन सक्ने सरकारले निर्णय गरेको जानकारी दिनुभयो। त्यसभित्र जस्तो सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्र यात्रु राख्नु पाउनेछ र सिट बाहेक अन्त यात्रुहरू राख्न पाइने छैन। र यसो गरिरहँदा यो अवस्था रहँदासम्म चाहिँ तोकिएको भाडा दरमा अधिकतम 50% सम्म सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। तर यसरी गाडी चलाउँदा सिट क्षमताको 50% मात्रै यात्रु बोक्न पाइनेछ। यसका साथै एकातर्फको सिटमा एकजना मात्र यात्रु राख्न पाइने भएको छ। त्यसैगरी सरकारले आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्ट पनि असोज 1 गते नै खुला गर्ने भएको छ। यस्तै सरकारले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरेको छ। नेपालमा कोरोना संक्रमणले थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 7 पुरुष र 4 महिलाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकाका 4 पुरुष र 1 महिलाको मृत्यु भएको छ। यस्तै सिराहा, बारा, रूपन्देहीका 1-1 पुरुषको मृत्यु भएको हो। मकवानपुर, कपिलवस्तु र सर्लाहीका 1-1 महिलाको पनि मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 371 पुगेको छ। त्यसैगरी आज देशभर 1,459 संक्रमित थपिएका छन्। 10,375 जनाको PCR गर्दा 1,013 पुरुष र 446 महिला संक्रमित भेटिएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 676 जना छन्। काठमाडौँका 555, भक्तपुरका 86 र ललितपुरका 35 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टा यता 1,062 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको सङ्ख्या 1,062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार देशभर 15,789 संक्रमित आइसोलेसनमा उपचाररत छन्। आइसियुमा रहेका 174 मध्ये 28 जना भेन्टिलेटरमा छन्। मोरङ, सुनसरी, काठमाडौँ, चितवन, भक्तपुर, मकवानपुर र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन् भने सोलुखुम्बु, मुगु, मुस्ताङ, म्याग्दी, हुम्ला र डोल्पा संक्रमित मुक्त जिल्ला भएका छन्। सरकारले असोज संक्रान्तिदेखि लामो दूरीका यातायात र हवाई उडान खुला गर्ने निर्णय गरेको छ। कोरोना संक्रमितको संख्या र मृत्युदर बढिरहेको सन्दर्भमा सर्वसाधारण चिन्तित भएका छन्। कोरोनाबाट कसरी बस्ने, एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा भदौको पहिलो साता लगाएको निषेधाज्ञा गत बुधबारदेखि केही खुकुलो बनाएको छ। निषेधाज्ञा खुकुलो भएसँगै मानिसहरूको चहल पहल पनि बढ्दैछ। उपत्यकाभर कोरोना संक्रमण र मृत्युदर झनै बढिरहेको छ। उपत्यकामा मंगलबार एकै दिन 8 जनाको मृत्यु भयो। मन्त्री परिषद बैठकले असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान खुल्ला गर्ने निर्णय गरेको छ। यससँगै संक्रमण झनै बढ्ने भन्दै सर्वसाधारण चिन्तित भइरहेका छन्। मानिसको चहल पहल बढ्दै गर्दा सतर्कता रहन सरकारले बारम्बार आग्रह गर्दै आएको छ। यो रोगबाट बच्नको लागि 3वटा कुराहरू अझ पनि सावधानीपूर्वक अपनाउनु हुन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। अत्यन्त जरुरी नपरी घरबाट ननिस्किनुहोस्। अहिले निषेधाज्ञा खुकुलो भएको अवस्था छ, यतिकै ननिस्किनु होला। दोस्रो नम्बर, कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्नु होला। बिके भने निषेधाज्ञा खुकुलो बनाउँदै गर्दा सुरक्षाका उपाय अपनाउन सरकार चुकेको दावी गर्छन्। निषेधाज्ञा खुकुलो भए पनि संक्रमित अस्पताल, आइसियु र भेन्टिलेटरको व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ। लागि काठमाडौँका चाहिँ 2टा मेडिकल कलेज, 2टा ठुला प्राइभेट हस्पिटल, 2टा चाहिँ ठुला सरकारी हस्पिटल, यसलाई हामीले चाहिँ कोभिड हस्पिटल भनेर यसलाई छुट्याउँ, जहाँ चाहिँ कोरोना बिरामीको जस्तो फिभर क्लिनिक, फ्लू क्लिनिक अनि परीक्षण, त्यसपछि त्यहाँ चाहिँ प्रशस्त आइसियु बेडहरू थप्ने काम गरौँ। निषेधाज्ञाका कारण मानिस रोगले भन्दा भोकले मर्ने स्थिति आएको भन्दै विरोध हुन थालेपछि सरकारले जनजीवन सहज होस् भन्दै निषेधाज्ञा खुकुलो पारेको हो। संक्रमण तीव्र रूपमा फैलिरहेको सन्दर्भमा आफ्ना नागरिकलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा सरकारले पहल गर्नुपर्छ। यस्तै नागरिक तहबाट पनि सतर्कता अपनाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीभित्रको आन्तरिक विवाद समाधान गरेको 1 साता पुग्न लाग्दा समेत सरकारको काममा भने खासै परिवर्तन आउन सकेको छैन। विवाद समाधान भएको भनिए पनि सरकारको कामले गति लिन नसक्दा आम नागरिकमा निराशा छाएको छ। एक रिपोर्ट। गत निर्वाचनमा झण्डै 2/3 मत हात पारेर केपी ओलीको नेतृत्वमा सरकार गठन भएको 2.5 वर्ष पुगिसकेको छ। आधा समय बित्दा पनि सरकारको काम कारबाहीको चर्चा भन्दा बढी आलोचना भइरहेको छ। प्रतिपक्ष र विज्ञ मात्र होइन, नेकपाकै नेताहरू सरकारको कामको आलोचना गरिरहेका छन्। जनताको मुद्दा विकास र परिवर्तनका लागि भन्दा पदीय लडाईँका कारण सरकार बदनाम बाहेक केही हुन नसकेको विश्लेषण पनि उत्तिकै चुलिएको छ। कुनै राजनीतिक एजेन्डामा देशका कुनै समस्याको विषयमा त्यहाँ न कहिले विवाद भएको सुनियो, न त्यहाँ त्यो विषयमा छलफल भएको सुनियो। अब विवाद र छलफल भने कहाँ बहुत भन्छ भने कार्यकारी अध्यक्ष कहिले चलाउने, 5 वर्ष कहिले खाने, माधव नेपालका मान्छेहरू चाहिँ तपाईँको के अरे अब नियुक्तिदेखि लिएर प्रदेश पार्टी संरचना, राज्यको संरचनामा माधव नेपालका मान्छेको कति भाग हुनुपर्ने होइन, अथवा पुष्पकमलका मान्छेको कति भाग हुनुपर्ने, झगडा त जम्मै यही नै भयो। त्यसैले गर्दाखेरि असन्तुष्टि के हो, प्रभावकारिता नभएको कारण के हो भन्छ भने अर्को पक्षको असहयोग हो। कोरोना महामारी रोकथाम, बाढी पहिरो, जनजीविकाका मुद्दा भन्दा बढी पद र प्रतिष्ठामा केन्द्रित हुँदा सरकार पूर्ण रूपमा असफल भएको प्रतिपक्षीको आरोप छ। भ्रष्टाचार गर्नेलाई कारबाही गर्नुको साटो सरकार उनीहरूको संरक्षण गर्नमै केन्द्रित देखिँदा कुनै पनि क्षेत्रको अवस्था सन्तोषजनक नरहेको उनीहरूको टिप्पणी छ। त्यो भ्रष्टाचार गरेर भाग शान्ति हुन्छ यिनीहरूको। भाग लागिसकेपछि त्यसको आफ्नो पदको स्ट्रेन्थ, पार्टीको स्ट्रेन्थ, उसको कति छ त्यो अनुसार भाग हुन्छ। कहिले पनि नेकपाको सचिवालयमा या थाई समितिमा कोभिडलाई कसरी गर्ने, अर्थतन्त्र यत्रो बिग्रेछ, अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, कृषिलाई कसरी गर्ने, मल नपाइराख्ने। आन्तरिक विवादका कारण सरकारको काम प्रभावकारी हुन नसकेको नेकपाकै नेताहरूले दावी गरिरहँदा खाली मन्त्रालयमा समेत नियुक्ति हुन सकेको छैन। सरकारको काममा केही कमी कमजोरी भए पनि केही भएन भनेर टिप्पणी गर्न भने नहुने नेकपाका नेताहरू बताउँछन्। सरकारले केही गरेन भन्ने कुरासँग चाहिँ म सहमत छैन। अझै बढी ध्यान दिनु पर्यो। अझै अब जे जति कमी हो, कमजोरीहरू जनताको नजरमा देखिएको छ त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरामा म सहमत छु। र मेरो पनि सरकारलाई भनाइ के छ भने जनताको कुरा सुन्नुपर्छ, प्रमुख प्रतिपक्ष दलका कुरा सुन्नुपर्छ, आम जनताका कुरा सुन्नुपर्छ, अन्य राजनीतिक दलका कुरा पनि सुन्नुपर्छ र पार्टीभित्रका नेता कार्यकर्ता भुक्तभोगी फिल्डमा काम गरेका साथीहरूका कुरा सुन्नुपर्छ।
सरकारको काम चुस्त दुरुस्त अघि नबढ्नुमा पार्टी विवादको प्रभाव बताइए पनि सहमति भएको भनिएको एक साता बितिसकेको छ, तर पनि सरकारले गति लिन भने सकेको छैन। पदीय भागबण्डा र खिचातानीमा मात्रै व्यस्त देखिएको सरकार र मन्त्री परिषदका सदस्यप्रति जनता निराश बनेको अवस्था छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। सरकारले विभिन्न मन्त्रालय, प्राधिकरण लगायतका रिक्त स्थानमा नियुक्तिमा ढिलासुस्ती र धेरै हेरफेर गर्न थालेपछि आलोचना बढ्न थालेको छ। रिक्त स्थानमा समयमै नियुक्ति गर्नुको सट्टा अनावश्यक राजनीतिक भागबण्डामा लागेर सरकारी काम कारबाही समेत प्रभाव पार्न लागेको भन्दै आलोचना भएको हो। एक रिपोर्ट। स्थायी सरकारले सहजतापूर्वक काम गर्ने, मुलुक सुशासनको बाटोमा अघि बढ्ने र आफ्ना समस्या समाधान हुँदै जाने जनअपेक्षा एक एक गरी तुषारापात भइरहेका छन्। कतिपय महत्त्वपूर्ण मन्त्रालय खाली हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर नभएको अवस्था छ। यसैगरी सरकारले संवैधानिक आयोग र न्यायालयका साथै विभिन्न सरकारी कार्यालयका पदाधिकारी चयन गर्न सकेको छैन। खाली रहेका मन्त्रालयदेखि महत्त्वपूर्ण कार्यालयमा समेत नेतृत्व दिन नसकेपछि सरकारको आलोचना चुलिएको छ। स्थायित्व र परिवर्तनका कुरा गरेर पदका लागि मरिमेट्ने प्रवृत्तिका कारण हरेक क्षेत्र अस्तव्यस्त बन्न पुगेको विज्ञ बताउँछन्। केही न केही त हुनु पर्यो कि लोकसेवा पाखेर कहीँ बसेर काम गरेर फेरि भएको मन नलाएर छोडेर आएको हुनु पर्यो कि केही गरेको हुनु, केही पनि छैन। कुनै किताब पनि लेखेको छैन, कुनै उच्च खालको बहस गरेको भन्ने कुरा जनतालाई थाहा पनि छैन र नियुक्ति भएका मान्छे को हुन् भन्ने कुरा कसैले चिन्दैन। इन्डिपेन्डेन्ट मान्छेहरू पनि को जमात पनि हुनुपर्छ र त्यो जमातबाट इन्डिपेन्डेन्ट र क्यापेबल दुइटै चाहिन्छ। त्यसमा उनीहरूले संविधानले नै योग्यता अनुभव तोकिदिएको छ। त्यो तोकेको पुग्ने र संविधानले यो पनि भनेको छ कि राजनीतिक दलको सदस्य नभएको। हाल देशका धेरै संवैधानिक निकाय अपुरो मात्र होइन, एक पनि पदाधिकारी नभएको अवस्थामा छन्। न्यायालय विभिन्न मन्त्रालयका रिक्त स्थानमा समयमै नियुक्ति दिनुको सट्टा जिम्मेवारी हेरफेर गरेर सरकारले अस्थिरता फैलाएको विपक्षीको तर्क छ। म त अग्रगामी हुँ, म त समाजवादी हुँ भनेर पहिचान राखेको छ, तर व्यवहारमा उसको स्वार्थ चाहिँ के छ भनेदेखि आफ्नो दललाई बचाउँ, आफ्नो दलका मान्छेलाई बचाउँ, आफ्नो कोटरीलाई बचाउँ, तिनीहरूलाई धन सम्पत्ति अरबौँ गरौँ, अरबौँ पारौँ, त्यसमा राज्य यन्त्रले मलाई सहयोग गरोस्, त्यो उसको स्वार्थ छ भनेदेखि त्यो कन्ट्रडिक्सनले गर्दाखेरि प्रजातन्त्र ध्वस्त भएर जान्छ। नेपालमा त्यो कन्ट्रडिक्सन बढेर त्यो संवैधानिक अङ्गले किन काम गरेन? संवैधानिक अङ्ग किनभने त्यो कन्ट्रडिक्सनमा त्यो स्वार्थलाई पूर्ति गर्नको लागि सबभन्दा पहिले संवैधानिक अङ्गमा तपाईँको कन्ट्रोल हुनु पर्यो, संवैधानिक अङ्ग तपाईँको निर्देशनमा जानु पर्यो। त्यसैले त अहिले अख्तियार दुरुपयोगमा को हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण भएको छ नि त। सरकारले स्थायित्वको कुरा गरिरहँदा अन्य क्षेत्रको नियुक्तिमा पनि अनावश्यक चलखेल हुन नहुने टिप्पणी भइरहेको छ, तर पनि सरकार यस्ता विषयमा गम्भीर बनेको देखिँदैन। फलस्वरूप मुलुक अस्थिरताको खाडलमा पुग्ने अवस्था आएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको औपचारिक विदाई भएको छ। उहाँलाई विदा गर्दै गर्दा प्राधिकरणका कर्मचारीले केही दिनमा नै फेरि अर्को कार्यकालका लागि स्वागत गर्न पाइयोस् भन्ने कामना गरेका छन्। एक रिपोर्ट। 4 वर्ष अघि नेतृत्व सम्हाल्न आइपुगेका कुलमान घिसिङले घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामुखी संस्थाको रूपमा विकास गराएर विदा भएका छन्। अँध्यारोमा बस्न बाध्य नेपाली जनतालाई उज्यालोको किरणले छोपिदिएका घिसिङ कुशल व्यवस्थापकको छवि बनाएर प्राधिकरणबाट बाहिरिएका छन्। विदा हुँदै गर्दा उनले यस्तो अभिव्यक्ति दिए। 4 वर्षकालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेन, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबा 400 केभी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने
र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकालको सबैभन्दा सम्झन लायक काम भनेको देशलाई दैनिक 18 घण्टासम्मको लोडसेडिङबाट मुक्त बनाउनु हो। त्यस्तै चरम घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजानु घिसिङको कार्यकालको अर्को सफलता हो। घिसिङले नेतृत्व लिनुअघि 34 अर्ब 61 करोड सञ्चित घाटा रहेको प्राधिकरण अहिले 5 अर्ब सञ्चित नाफामा छ। उनको कार्यकालमा विद्युत पहुँचमा पुग्ने जनसङ्ख्या 63%बाट 86% पुगेको छ। 25.7% चुहावट घटेर 15.2%मा झरेको छ। यो अवधिमा 2000 किलोमिटर प्रसारण लाइन समेत थपिएको छ। प्राधिकरणमा प्रबन्ध निर्देशकको रूपमा 4 वर्ष बिताइरहँदा कुलमान घिसिङले सफलता र प्रशंसा मात्रै पाएका भने होइनन्। उनीमाथि विभिन्न आरोपहरू लागे, जस्तो कि G2G प्रक्रियाबाट LED बल्ब खरिद गर्दा अनियमितता गरेको अभियोग उनीमाथि लाग्यो। त्यस्तै 18 घण्टा लोडसेडिङमा हुँदा पनि उनले 20 घण्टा विद्युत लिने ठूला उद्योगीबाट करोडौं रुपियाँ उठाउन सकेनन्। कुलमानको कार्यकालमा माथिल्लो त्रिशुली बी, मध्य भोटेकोशी र राहुघाटको कामले पनि अपेक्षित गति लिन सकेन। कर्मचारी युनियनमा आबद्ध कर्मचारीको दादागिरी नियन्त्रण गर्न नसक्नु, स्रोत साधनमा भएको दुरुपयोग रोक्न नसक्नु, सहायक कम्पनीहरूको मनपरी पनि नियन्त्रण गर्न नसक्नु जस्ता कारणले कुलमानको कार्यकाल विवाद मुक्त रहन सकेन। भ्रष्टाचार गरेको आरोपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपकुलपति दास विरुद्ध 7 करोड 71,92,860 रुपियाँ 24 पैसा भ्रष्टाचार गरेको आरोपमा मङ्गलबार मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता तारानाथ अधिकारीले दासले सार्वजनिक पदमा बहाल रहँदा पदको दुरुपयोग गरी गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको उजुरीको आधारमा अनुसन्धान गरेको जानकारी दिनुभयो। 2050 साल असार 27 गते सार्वजनिक सेवामा प्रवेश गरेका दासले 2076 असार 30 गतेसम्मको अवधिमा सो रकम भ्रष्टाचार गरेको अख्तियारले दायर गरेको आरोप पत्रमा उल्लेख छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले आगामी चैत्र महिनामा नै चालु शैक्षिक सत्र सकिने बताउनु भएको छ। कोरोना भाइरस लक्षित निषेध आज्ञा र लकडाउनले पढाइ प्रभावित भएकाले शैक्षिक सत्र सार्नुपर्ने विषयमा छलफल भइरहेका बेला केन्द्रका महानिर्देशक दाहालको यस्तो धारणा सार्वजनिक भएको हो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित भर्चुअल कार्यक्रममा बोल्दै महानिर्देशक दाहालले शैक्षिक सत्र सुरु र अन्त्य हुने मिति यथावत रहेको बताउनु भएको हो। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। बीमा समितिले कोरोना बीमाको मापदण्डमा संशोधन गरेको छ। सरकारवालाले भने संक्रमण बढिरहेका बेला समितिले बीमितलाई मारमा पारी कम्पनीलाई पोस्ने काम गर्न लागेको भन्दै आरोप लगाइरहेका छन्। एक रिपोर्ट। संक्रमण बढिरहेका बेला बीमा समितिले कोरोना बीमामा झन कठोर प्रावधान ल्याएको छ। समितिले बीमितको हित विपरीत कोरोना बीमामा कडा प्रावधान थपेको हो। अब कोरोना संक्रमण पुष्टि भएपछि 25% मात्र भुक्तानी दिने भएको छ। पीसीआर गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बीमाङ्क रकमको 25% मात्र भुक्तानी दिने व्यवस्था गरिएको छ। समितिका अध्यक्षले विगतमा सरकारी अस्पतालमा मात्र पीसीआर परीक्षण हुने, उपचार खर्च सरकारले बिहोर्ने व्यवस्थाका आधारमा कोरोना बीमा लेख जारी गरिएको बताउँछन्। अहिलेको परिस्थिति फरक रहेकाले कोरोना बीमा मापदण्ड पनि परिमार्जन गरेको उनको दाबी छ। यो काम हामीले चाहिँ वैशाख 7 गते सुरु नै नगरेर जागिरे मात्र खाएर गएको भए पनि कसैले आलोचना गर्न थिएन होला, हैन। काम गर्दाखेरि आलोचना हुन्छ र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन्छन्। त्यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने हो भनेर हामीले वैशाख 7 गते नै भनेका थियौँ र त्यही अनुसार नै हामी मूल सिद्धान्त भनेको हामीले वैशाख 7 गते जुन सिद्धान्त प्रतिपादन गरेका थियौँ त्यही सिद्धान्तमा रहेन नै हामीले चाहिँ आवश्यक परिमार्जन गरिरहेका हौँ। नयाँ प्रावधान अनुसार अस्पतालमा बस्नु परेको खण्डमा राहत रकमसहित बिल भरपाईको आधारमा थप 75% भुक्तानी दिइनेछ।
आइतबारसम्म बिमा गर्नेहरूले भने संक्रमण पुष्टि हुनासाथ 1 लाख रुपियाँ पाउनेछन्। यसअघि व्यक्तिगत कोरोना बिमा गर्न मिल्ने व्यवस्था रहेकोमा हटाएर पारिवारिक बिमा गर्न पाइने व्यवस्था गरिएको छ। तर सर्वसाधारण भने समितिको यो निर्णयप्रति सन्तुष्ट छैनन्। मलाई यो ठिक लागेको छैन, किनभने एउटै हुनु पर्थ्यो नि त होइन कि पहिला सरकारले भन्नुहुन्थेन होइन, भनिसकेपछि सबै जनतालाई एउटै चाहिँ हुनुपर्ने हो। खासै अहिले 28 गतेसम्म एक त्यहाँ पछि गर्ने 25 दिन, यो चाहिँ ठिक लागेको छैन मलाई पनि। यो चाहिँ अन्याय नै गरेको हो, किन भन्दाखेरि सुरुमा चाहिँ 1 लाख दिने भनेर भन्नुभयो, पछि चाहिँ 25,000 दिने भनेको त यो मलाई राम्रो लागेन, चित्त बुझेन मलाई यो पक्ष चाहिँ। 1 लाख दिने बिमा र 25,000 भन्दाखेरि त ठ्याक्कै असर गरिहाल्यो नि त। भन्नु न 4 भागमा 1 भाग मात्र दिँदाखेरि त सर्वसाधारणलाई त गाह्रो परिहाल्छ नि त। सरकारवाला पनि बिमितको हित सर्वोपरि हुने गरी नीतिगत व्यवस्था गर्नुपर्नेमा बिमा कम्पनीहरूको हितलाई ध्यान दिएको टिप्पणी गर्छन्। यसबाट सर्वसाधारण कोरोना बिमाबाट वञ्चित हुनुपर्ने अवस्था आउने उनीहरूको तर्क छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। एसियाली विकास बैंक एडिबीले यो वर्ष नेपालमा 1.5% मात्र आर्थिक वृद्धि कायम हुने अनुमान गरेको छ। एडिबीले गत अप्रिलमा सन् 2021 को पहिलो प्रक्षेपणमा 6.4% को आर्थिक वृद्धिको अनुमान गरेको थियो। तर आज दोस्रो प्रक्षेपण गर्दै एडिबीले यो वर्ष नेपालमा 1.5% को मात्र आर्थिक वृद्धि दर हुने अनुमान गरेको हो। बैंकले आज इकोनोमिक्स आउटलुक मार्फत एसियाली मुलुकबारे आर्थिक वृद्धिको प्रक्षेपण गरेको हो। उता विश्व बैंकले केही समय अगाडि गरेको अनुमान 2.1% आर्थिक वृद्धिको छ। यी दुई निकायले गरेको अनुमान सरकारको लक्ष्यभन्दा निकै कम पाइएको छ। व्यवसायीले कोभिड-19 का कारण केरुङ नाकामा 1000 भन्दा बढी कन्टेनर रोकिएको भन्दै त्यसलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघमा आबद्ध व्यवसायीले आज उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहित मन्त्रालयका अधिकारीहरूलाई भेटी केरुङ नाकामा रोकिएर बसेका सामान सहितका कन्टेनर ल्याउने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। महासंघका अध्यक्ष नरेश कटवालले केरुङ नाकामा 10 महिनादेखि रोकिएका सामान छिटोभन्दा छिटो नेपाल ल्याउने व्यवस्था मिलाइदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। केरुङ नाकामा 10 महिनादेखि रोकिएर रहेका माल सामानहरू, कन्टेनरहरू छुटाउन तुरुन्त कूटनैतिक पहल गर्दै नाकामा आवत जावतका लागि व्यवसायी र चालकहरूलाई समेत सहज गरिदिन पनि आग्रह गर्छौँ, किनभने त्यहाँ एक खालको सिन्डिकेट छ। व्यवसायीहरूको भेटमा मन्त्रालयका सचिव वैकुण्ठ अरियालले व्यवसायीहरूले राखेका माग जायज भएकाले मन्त्रालयले सम्बन्धित ठाउँमा पहल गर्ने बताउनुभयो। त्यो पुनर्गठन चाहिँ नि उद्योगीलाई भएछ र व्यवसायीलाई नै हुनुपर्ने भन्ने कुराको चाहिँ हामी सम्बन्धित निकायसँग छलफल गरौँ, किन हाम्रो तर्फबाट मात्रै हुन सक्ने कुरो भयो। केरुङ र तातोपानी दुवैको हामी त्यतिकै चुप लागेर चाहिँ बसेका छौँ होइन। हामी चाहिँ नि लगभग डेली जस्तो उहाँहरूसँग कुरो गरिरहेका छौँ। हिजै मेरो सहसचिवले जसले चाहिँ चाइना हेर्नुहुन्छ, उहाँ सहसचिवले चाहिँ आफ्नो उतापट्टिको चाइनिज एम्बेसीसँग कुरा पनि गरिरहनु भएको छ। व्यवसायीले लकडाउनपछि व्यवसाय सञ्चालन गर्न चालु पुँजी समेत नभएकाले बिना धितो न्यूनतम 5% ब्याज दरमा कर्जा उपलब्ध गराउन समेत माग गरेका छन्। कोरोना संक्रमणको असर उद्योगमा मात्रै नभएर व्यापार व्यवसायमा समेत परेकाले पुनर्कर्जाको सुविधा आफूहरूले समेत पाउनुपर्ने माग व्यवसायीको रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमणबाट 9,33,000 भन्दा बढीको मृत्यु भएको छ। संक्रमण र मृत्युदरसँगै निको हुनेको संख्या पनि उल्लेख्य रहेको छ। विश्वभर 2,94,00,000 संक्रमित हुँदा 2,12,00,000 निको भएका छन्। पछिल्लो समय भारत बाहेक अन्य देशमा कोरोना संक्रमण दर वात्तै घटेको छ। भारतमा पनि केही मात्रामा कोरोना संक्रमण दर घटेको छ। भारतमा पछिल्लो 24 घण्टामा 81,900 भन्दा बढी संक्रमित थपिएका छन्। भारतमा 49,30,000 भन्दा धेरै संक्रमित छन् भने 80,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
लामो दूरीका यातायात असोज 1 गतेदेखि खुला गर्ने सरकारको निर्णय, आन्तरिक हवाई उडान र होटल पनि खुल्ने। कोरोना संक्रमणले आज काठमाडौँका 5 सहित 11 जनाको मृत्यु, थप 1459 मा संक्रमण। खाली मन्त्रालयमा मन्त्री नियुक्त गर्न प्रधानमन्त्री ओली उदासीन, संवैधानिक आयोग र कार्यालय नेतृत्वविहीन बन्दा पनि मुखदर्शक। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लिए विदा, लोडसेडिङ अन्त्य आफ्नो मात्र प्रयासले नभएको प्रतिक्रिया। र विश्वभर कोरोना संक्रमणबाट 9,33,000 भन्दा बढीको मृत्यु, 2,94 लाख भन्दा धेरै संक्रमित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।